Okay. ल नमस्ते, गुड मर्निङ सबैजना साथीहरूलाई स्वागत छ आजको हाम्रो मर्निङ ब्याचको क्लासमा। र अहिले हामी इन्डो क्राइन सिस्टम मर्निङ ब्याचमा सुरु गरेका छौँ र म प्रशिक्षक तेजु कुमार यादव यहाँहरूको सहजीकरणको लागि यहाँ समक्ष आइसकेको छु। र हामीले इन्डो क्राइन सिस्टममा थोरै हामीले अध्ययन गरेका छौँ र यो सुरु गर्नुभन्दा पहिला थोरै म रिभ्यू गर्छु, थोरै म केही रिभ्यू गर्छु, त्यस पछाडि यहाँहरूको क्लास कन्टिन्यू हुन्छ है त। ल सुरु गरौँ है त। ओके, लेट्स स्टार्ट। अब सुरु गरौँ। थोरै हामी रिभ्यू गरौँ। इन्डोक्राइन सिस्टममा भाग लिने जम्मा कतिवटा ग्ल्यान्ड्सहरू रहेको छ साथीहरू, कमेन्ट गर्नुहोस् त सबैजनाले। कृपया सबैजना साथीहरू रिभ्यूमा चाहिँ एकदम एक्टिभ पार्टिसिपेन्ट्स भएर कमेन्ट गरौँ है त। इन्डोक्राइन सिस्टममा भाग लिने जम्मा कतिवटा ग्ल्यान्ड्सहरू रहेको छ? हाउ मेनी ग्ल्यान्ड्स आर टेक पार्ट इन इन्डोक्राइन सिस्टम? 9 वटा। उपेन्द्र बोराजी, मन्जुजी, ठिक छ है, एकदम राम्रो। चन्दन यादवजी, इन्डोक्राइन सिस्टममा भाग लिने जम्मा 9 वटा ग्ल्यान्ड छ। रत्नेशजी, सदानन्द कुर्मीजी, नमस्ते सर, नमस्ते। ल नमस्ते। जम्मा इन्डोक्राइन सिस्टममा भाग लिने कतिवटा ग्ल्यान्ड्सहरू रहेको छ भने इन्डोक्राइन सिस्टममा भाग लिने ग्ल्यान्ड्स जम्मा 9 वटा छ। 9 वटामा चाहिँ टाउकोमा चाहिँ 2टा है, एउटा पिट्युटरी ग्ल्यान्ड र पिनियल ग्ल्यान्ड, त्यसै गरी घाँटीमा थाइराइड ग्ल्यान्ड र प्याराथाइराइड ग्ल्यान्ड, त्यसै गरी छातीको भागमा, माथिल्लो छातीको भागमा थाइमस ग्ल्यान्ड, त्यसै गरी एब्डोमिनल क्याभिटीमा आउनुहुन्छ भने एब्डोमिनल क्याभिटीमा पनि ग्ल्यान्ड्स हुन्छ जसको नाम हो पेङ्क्रियास। अर्को लोइन एरियामा, ढाड भएको एरियामा किडनीको माथिमा एड्रिनल ग्ल्यान्ड हुन्छ, त्यसै गरी टेस्टिस र ओभरिस, मेल गोन्याड टेस्टिस र फिमेल गोन्याड्स भनेर ओभरिजलाई भन्छ है त। ल जम्मा 9 वटा ग्ल्यान्ड्स हुने भयो। इन्डोक्राइनमा जम्मा 9 वटा लेटर छ भने इन्डोक्राइन सिस्टममा भाग लिने ग्ल्यान्ड्स पनि कतिवटा भयो त? 9 वटा भयो है, ठिक छ। अब आऊ, हामीले पिट्युटरी ग्ल्यान्डमा पनि सुरुवात गरेका थियौँ अलि होइन। मास्टर ग्ल्यान्ड भनेर अथवा हाइपोफाइसिस ग्ल्यान्ड भनेर कुन ग्ल्यान्डलाई भन्छ भन्नुहोस् त? मास्टर ग्ल्यान्ड भनेर अथवा हाइपोफाइसिस ग्ल्यान्ड्स भनेर कुन ग्ल्यान्डलाई चिनिन्छ? हो, एकदम राम्रो, पिट्युटरी ग्ल्यान्डलाई भन्छ, पिट्युटरी ग्ल्यान्ड, वेल डन, एकदम राम्रो, वेल डन, वेल एचिभमेन्ट, एकदम राम्रो है त। केशवजी एकदम राम्रो भनिराख्नु भएको छ, पिट्युटरी ग्ल्यान्डलाई भन्छ। दिनेश खत्रीजी, ठिक छ, एकदम वेल डन। पिट्युटरी ग्ल्यान्डलाई चाहिँ फङ्सनको आधारमा मास्टर ग्ल्यान्ड पनि भनिन्छ, किनभने जति पनि इन्डोक्राइन बाँकीको 8 वटा छ त्यो सबैलाई पिट्युटरी ग्ल्यान्डले नै नियन्त्रण गर्छ, त्यही भएर यसलाई हामी मास्टर ग्ल्यान्ड पनि भन्छौँ। त्यसै गरी अर्को हाइपोफाइसिस किन भन्छ? हाइपोफाइसिस भनेको फङ्सनको आधारमा हो, कामको आधारमा हामी यसलाई के भन्छौँ त? हाइपोफाइसिस भन्छौँ, सरी, ठाउँको आधारमा, लोकेसनको आधारमा यो हाइपोफाइसियल फोसामा हुन्छ। पिट्युटरी ग्ल्यान्ड इज सिचुएटेड इन हाइपोफाइसियल फोसा और सेला टर्सिका, त्यही भएर चाहिँ यसलाई हामी के भन्छौँ त? हाइपोफाइसिस भनेर भन्छौँ। त्यसै गरी इन्डोक्राइन सिस्टमबाट निस्किने हर्मोन जम्मा कतिवटा हो भन्नुहोस् त? हाउ मेनी हर्मोन्स आर सेक्रेटेड फ्रम पिट्युटरी ग्ल्यान्ड्स? सबैजना कमेन्ट गर्नुहोस्। सबैजना साथीहरूले कमेन्ट गरेर जवाब दिनुहोस् है त। थोरै रिभ्यू गरौँ। ओके, गोकर्ण खड्काजी 8 वटा लेख्नु भएको छ, वेल डन, एकदम राम्रो, 8 वटा। वेदराज चौधरीजी, श्रवण पण्डितजी 8 वटा लेख्नु भएको छ है, 8 वटा, 8 वटा, एकदम राम्रो। निराजन बोराजी 8 वटा। इन्डोक्राइन सिस्टममा भाग लिने जम्मा ग्ल्यान्ड्स कतिवटा हुन्छ? सरी, इन्डोक्राइन बाट जुन पिट्युटरी ग्ल्यान्डले जुन हर्मोन निकाल्छ त्यो कतिवटा हर्मोन हुन्छ भने 8 वटा हर्मोन हुन्छ। 8 नभएको खण्डमा 9 लगाउन सकिन्छ। उपेन्द्रजी एकदम राम्रो, ल सही छ। अर्को मलाई यहाँले के बताउनुहोस् भने, यहाँले के बताइदिनुहोस् भने,
एन्टेरियर पिट्युटरीबाट पिट्युटरी ग्ल्यान्डको एन्टेरियर लोबबाट कतिवटा हर्मोन निस्किन्छ? पिट्युटरी ग्ल्यान्डको एन्टेरियर लोबबाट कतिवटा हर्मोनहरू निस्किन्छ? रञ्जना चौधरीजी 6 वटा, सदानन्दजी 6 वटा। एकदम राम्रो, वेल डन, बुझ्नु भएको छ एकदम राम्रोसँग। यहाँहरूको प्रतिक्रियाले मलाई लागिरहेको छ एकदम राम्रो बुझ्नु भएको छ है, ठिक छ। त्यसै गरी पोस्टेरियर, पोस्टेरियर पिट्युटरीबाट कतिवटा निस्किन्छ? पिट्युटरी ग्ल्यान्डको पोस्टेरियर लोबबाट 2 वटा निस्किन्छ। कुन कुन हार्मोन हो भन्नुहोस्? पोस्टेरियर पिट्युटरीबाट निस्किने 2टा हार्मोनहरू कुन कुन रहेको छ? ओके, ओए, अक्सिटोक्सिन र अर्को चाहिँ के हो त? अक्सिटोक्सिन र अर्को एडिएच। एकदम राम्रो, अक्सिटोक्सिन हार्मोन एन्ड एडिएच हार्मोन है, अक्सिटोक्सिन हार्मोन एन्ड एडिएच हार्मोन। ल, एकदम राम्रो, अक्सिटोक्सिन हार्मोन र एडिएच। यहाँलाई म एउटा प्रश्न दिँदैछु, विच हार्मोन इज सेक्रेटेड ड्युरिङ ब्रेस्ट फिडिङ? अप्सन एमा छ अक्सिटोक्सिन, त्यसै गरी बीमा छ ग्यालेक्टोजेनेसिस हार्मोन, सीमा छ बोथ ए एन्ड बी, डीमा छ प्रोल्याक्टिन। ल साथीहरू सबैजनाले कमेन्ट गरौँ त, यहाँहरूको प्रतिक्रिया के छ, एकदम सही जवाब कमेन्ट गरौँ। ओम चौला गाईजी प्रोल्याक्टिन लेख्नु भएको छ, सबैजनाले आफ्नो प्रतिक्रिया दिनुहोस्। मन्जुजी डी लेख्नु भएको छ, ढिलो कुमारी दासजी डी लेख्नु भएको छ, राम कुमारीजी डी लेख्नु भएको छ, काजल कुशवाहाजी डी लेख्नु भएको छ, अनिकेतजी प्रोल्याक्टिन, शम्भु चौधरीजी डी लेख्नु भएको छ, रत्नेश यादव। ल सबैजनाले कमेन्ट गर्नुहोस् है, कोही साथीहरू हो, ल वेदराज चौधरीजी प्रोल्याक्टिन, पार्वती रावतजी डी, कोही साथीहरू लापरवाही नगरिकन कमेन्ट गरौँ। डी डी सदानन्द कुर्मीजी, अरू साथीहरू खोइ कमेन्ट गर्नुभएको, गोकर्ण खड्काजी डी, ल भनौँ एभ्रीवन, राम कुमारीजी ए हुन्छ, रिताजी डी लेख्नु भएको छ, खोइ अरू साथीहरू दिनेश खत्रीजी, त्यसै गरी केशवजी, अरू अरू साथीहरू खोइ कमेन्ट गरिराख्नु भएको छ, के हो सुतिराख्नु भएको छैन नि, सुत्नु त भएको छैन नि। दिनेश खत्रीजी डी लेख्नु भएको छ, सबैजना कमेन्ट गर्नुहोस् है, छिट्टो छिट्टो छिट्टो, धेरै समय नलगाउनुहोस्, छिट्टो कमेन्ट गर्नुहोस्। सुत्नाले त मात्रै निन्द्रा पुरा हुन्छ, सुतेर मानिसको मात्रै निन्द्रा पुरा हुन्छ, लक्ष्य पुरा गर्न त जाग्नै पर्छ है साथीहरू। सुतेर त मात्रै निन्द्रा पुरा हुन्छ, लक्ष्य प्राप्ति गर्न त उठ्नै पर्छ, जाग्नै पर्छ, बुझ्नुभयो नि? त्यही भएर कमेन्ट गर्नुहोस्, कोही सुतिराख्नु भएको छ भने उठेर कमेन्ट गर्नुहोस्, या कि सुतेरै कमेन्ट गर्नुहोस्। एभ्रीवन छिट्टो कमेन्ट गर्नुहोस्। डी दिनेश खत्रीजीले पनि डी नै लेख्नु भएको छ, राम कुमारीजीले ए लेख्नु भएको छ, सुरुमा डी लेख्नु भएको थियो पछि ए लेख्नु भएको छ। ल अब फाइनल एन्सरमा म आउँदैछु, यसको करेक्ट एन्सर चाहिँ के हुन्छ? सबैजना साथीहरू कन्फ्युज हुनुभएको छ है, मैले तपाईँहरूलाई अक्सिटोक्सिन हर्मोनको बारेमा चाहिँ भनेको थिएँ, केही जानकारीहरू मैले यहाँलाई दिएको थिएँ। विच हार्मोन इज सेक्रेटेड ड्युरिङ ब्रेस्ट फिडिङ? एउटा आमाले, एउटा महिलाले जब ब्रेस्ट फिडिङ गराउँछ,
जब स्तनपान गराउँछ त्यो बेलामा कुन हार्मोनको सेक्रेसन भइराखेको हुन्छ अथवा कुन हार्मोन निस्किराखेको हुन्छ भने यसको करेक्ट एन्सर ए हुन्छ। रामकुमारीजीले सुरुमा डी लेख्नु भएको थियो, पछि फेरि अलि बुद्धि पुर्याएर ए लेख्नु भएको छ। कसरी तपाईँहरूले डी लेखिराख्नु भएको छ? जब के भन्छ प्रोल्याक्टिनको काम के हुन्छ, मिल्क प्रोडक्सन होइन, प्रोल्याक्टिनले के गर्छ मिल्क प्रोडक्सन गर्छ, ग्यालेक्टोजेनेसिस गर्छ। ग्यालेक्टे भनेको मिल्क र जेनेसिस भनेको फर्मेसन। ग्यालेक्टो भनेको मिल्क र जेनेसिस भनेको फर्मेसन। ग्यालेक्टोजेनेसिस हर्मोन भनेर प्रोल्याक्टिन हर्मोनलाई भन्छ। तपाईँले त यो पनि बुद्धि लगाउनु पर्थ्यो, यहाँ प्रोल्याक्टिन पनि दिएको छ, ग्यालेक्टोजेनेसिस पनि दिएको छ हार्मोन भने यो त पक्कै पनि हुँदैन। रुल अफ इलिमिनेसन, यसलाई लोकसेवाको ट्रिकमा रुल अफ इलिमिनेसन भन्छ। त्यो रुल अफ इलिमिनेसन जो विद्यार्थीले राम्रोसँग पढेको छ त्यो विद्यार्थीले एप्लाई गर्न सक्छ, र यो यदि जो विद्यार्थीले एप्लाई गर्न सक्यो त्यो चाहिँ राम्रो एचिभमेन्ट गर्छ, उसले राम्रो इक्जाम बनाएर आउँछ र कन्फर्मेटरी एन्सरहरू लगाएर आउँछ। यसलाई हामी रुल अफ इलिमिनेसन भन्छौँ। इलिमिनेसन गर्ने कुन हुँदैन, कुन हुँदैन त लास्टमा जे बाँकी रहन्छ यो ट्रिकलाई हामी रुल अफ इलिमिनेसन भन्छौँ। यस्तो कन्फर्मेटरी एन्सर आउँछ है यसको ट्रिक लगाउनु भयो भने। जब प्रोल्याक्टिन हर्मोन मिल्क प्रोडक्सन गर्ने हर्मोन अथवा यसैको नाम हो ग्यालेक्टो भनेको मिल्क र जेनेसिस भनेको फर्मेसन, मिल्क बनाउने हर्मोनलाई ग्यालेक्टोजेनेसिस हार्मोन भन्छ। अब तपाईँहरूले अलिक बुद्धि पुर्याउनु पर्थ्यो कि प्रोल्याक्टिन हर्मोन जब दिएकै छ भने ग्यालेक्टोजेनेसिस पनि आएको छ भने त पक्कै पनि नहुनुपर्ने कुरा हो, त्यो बुद्धि लगाउनु पर्थ्यो तपाईँहरूले। अर्को कुरा, जब आमाले स्तनपान गराइरहेको हुन्छ, मिल्क जब उसले ब्रेस्ट फिडिङ गराइरहेको हुन्छ त्यो बेलामा मिल्क प्रोडक्सन हुन्छ। ब्रेस्टमा मेमोरी ग्ल्यान्डमा मिल्क चाहिँ कति बेला प्रोडक्सन हुन्छ, जब ब्रेस्ट फिडिङ गराउँछ त्यति बेला, कि त्यो त अलरेडी बनेर स्टोर भएको हुन्छ। र जब बच्चाको ओठले आमाको ब्रेस्टको मुन्टोमा जब टच गर्छ अनि टच गर्ने बित्तिकै के हुन्छ भने यो ब्रेस्टको मुन्टोमा जब बच्चाले आफ्नो ओठले चाहिँ जब टच गर्छ अनि एउटा यो रिस्पोन्स जान्छ कहाँ त पिट्युटरी ग्ल्यान्डको पोस्टेरियर लोबमा, र त्यो रिस्पोन्सले के गर्छ भने ठ्याक्कै मिल्क निकाल्नको लागि, मिल्क इजेक्सन गर्नको लागि अक्सिटोक्सिन हर्मोनले निर्देशन दिन्छ। र पोस्टेरियर पिट्युटरीबाट निस्किने जुन अक्सिटोक्सिन हर्मोन छ त्यो निष्कासन हुन सुरु हुन्छ र बच्चाको मुखमा चाहिँ के जान्छ त मिल्क जान्छ। ब्रेस्ट फिडिङ गराउने बेलामा त अक्सिटोक्सिन हर्मोन चाहिँ निस्किन्छ, त्यही भएर यो अक्सिटोक्सिन हर्मोनलाई चाहिँ अर्को पनि नाम भनेर चिनिन्छ। के नाम भनेर चिनिन्छ भने हेरौँ है साथीहरू, अक्सिटोक्सिन हार्मोनको अर्को पनि नाम छ। मैले यहाँहरूलाई भिडियो पनि पठाइदिएको छु, त्यसमा प्रष्ट भनेको छ सबै कुराहरू। अक्सिटोक्सिन हर्मोनलाई चाहिँ मिल्क इजेक्सन गराउने हर्मोन। मिल्क इजेक्सन भन्नाले मिल्कको निष्कासन गर्ने, प्रोडक्सन गर्ने होइन निष्कासन गर्ने हो, के निकाल्ने हो मेमरी ग्ल्यान्डबाट ब्रेस्टबाट मिल्क निष्कासन गर्ने यसले काम गर्छ। साथसाथै यसले के काम चाहिँ गर्छ भने यसले मिल्क निष्कासनमा काम गर्छ भने ग्यालेक्टोकाइनेसिस हार्मोन। ग्यालेक्टो भनेको मिल्क, ग्यालेक्टो भनेको जहिले पनि मिल्क हुन्छ है, र काइनेसिस भनेको के त निष्कासन गर्ने, रिलिज गर्ने होइन, रिलिज गर्न लगाउने। ग्यालेक्टो भनेको मिल्क र काइनेसिस भनेको निष्कासन गराउने, रिलिज गराउनुलाई हामी ग्यालेक्टोकाइनेसिस हर्मोन भनेर अक्सिटोक्सिनलाई भन्छ। त्यसै गरी यसलाई अर्को पनि नाम भनिन्छ लभ हार्मोन। किन लभ हार्मोन भनिन्छ भने, ध्यान दिएर सुन्नु होला, लभ हार्मोन किन भन्छ भने जब बेबी फिटस डेलिभरी हुन्छ, डेलिभरी हुने बित्तिकै
आमाले बच्चालाई कंगारू मदर केयर पोजिसनमा ठ्याक्कै आफ्नो बच्चालाई जिउमा टाँसेर ब्रेस्ट फिडिङ गराउन जन्मिने बित्तिकै सुरुवात जब गर्छ अनि बच्चाले चाहिँ आफ्नो आमाको ब्रेस्टको मुन्टोमा टच गर्ने बित्तिकै आमा र बच्चाको बिचमा एउटा रिलेसन बन्छ, एउटा सम्बन्ध स्थापित हुन्छ, त्यो सम्बन्धलाई भन्छ लाभ हार्मोन। यो युवक युवक युवतीवाला प्यार प्रेम माया होइन है, यो आमा र बच्चा बिचको जुन एउटा रिलेसनलाई देखाउँछ त्यही भएर यसलाई लभ हार्मोन भनिन्छ। साथसाथै यो अक्सिटोक्सिन हार्मोनले अर्को काम चाहिँ के गर्छ भने बर्थ हार्मोन भन्छ यसलाई। बर्थ हार्मोन किन भनिन्छ, जब लेबर पेन सुरु हुन्छ अनि लेबर ट्रु लेबर पेन सुरु हुँदाखेरि के हुन्छ भने यो अक्सिटोक्सिन हार्मोनले युटेरसको कन्ट्र्याक्सनलाई बढाइदिन्छ, कन्ट्र्याक्सन बढाएर मिल्क निस्का के भन्छ युटेरसको कन्ट्र्याक्सनलाई बढाएर युटेरसबाट बाहिर फिटसलाई फाल्छ, युटेरसको कन्ट्र्याक्सनलाई यसले बढाउँछ र बच्चालाई बाहिर फाल्छ, एक्सपेल गर्छ बच्चालाई, त्यही भएर यसलाई बर्थ हार्मोन भनिन्छ। युटेरस कन्ट्र्याक्सन गराउँछ यसले त्यही भएर है। साथसाथै यसको अर्को पनि एउटा नाम हो लेट डाउन रिफ्लेक्स। लेट डाउन रिफ्लेक्स इज रिलेटेड टु विच हार्मोन, कुन हार्मोनसँग लेट डाउन रिफ्लेक्स रिलेटेड हो भने अक्सिटोक्सिनसँग हो। मैले अघि नै तपाईँहरूले के भनेको थिएँ भने जब आमाले बच्चालाई ब्रेस्ट फिडिङ गराउन सुरु गर्छ अनि ब्रेस्टको मुन्टोमा जब बच्चाको लिप्सले टच गर्छ अनि त्यो रिस्पोन्स कहाँ जान्छ त डाइरेक्ट पिट्युटरी ग्ल्यान्डको पोस्टेरियर लोबमा जान्छ र पोस्टेरियर लोबमा जाने बित्तिकै त्यहाँबाट निस्किने जुन हार्मोन छ अक्सिटोक्सिन त्यो चाहिँ रिली त्यहाँबाट निस्किन्छ र निस्किने बित्तिकै के हुन्छ त ब्रेस्ट ब्रेस्टबाट चाहिँ मिल्क निष्कासन हुन सुरु हुन्छ, त्यही भएर यसलाई लेट डाउन रिफ्लेक्स भनिन्छ। के छ बुझिराख्नु भएको छ साथीहरू, भिडियो हेर्नु भएको छैन यसको मतलब, दिनेशजी त्यसै गरी अरू अरू साथीहरू के छ भिडियो हेर्नु भएको छैन अथवा क्लासमा जोइन गर्दाखेरि केयरफुल हुनु भएको थिएन है, लापरवाही गरिराख्नु भएको छ। कसलाई हजुर पिटोसिन भनेर पनि चिनिन्छ, पिटोसिन पनि भनिन्छ है, पिटोसिन भनेर पनि यो अक्सिटोक्सिनलाई भन्छ। यो अक्सिटोक्सिन हर्मोनको अर्को नाम पिटोसिन, त्यसै गरी सिन्टोसिन होइन, यसैलाई भन्छ है त। के छ कुनै साथीलाई कन्फ्युजन छ केही नबुझेको छ भने भनौँ, एकजनाले कमेन्ट गर्नुभएको छ रिस्पोन्सिबल अफ सेक्रेसन अफ ब्रेस्ट मिल्क भनेपछि प्रोल्याक्टिन हो, ठिक छ। ब्रेस्ट मिल्क सेक्रेसन भनेको के त प्रोडक्सन होइन, सेक्रेसन र प्रोडक्सन भनेको एउटै कुरा हो, बुझ्नुभयो विशालजी, सेक्रेसन भनेको र प्रोडक्सन भनेको एउटै कुरा हो, त्यसमा केही कन्फ्युजन हुनु हुँदैन तपाईँहरू, प्रोडक्सन भनेको र सेक्रेसन भनेको एउटै कुरा हो है त। मिल्क सेक्रेसन, सेक्रेसन भनेको विद्यार्थीको दिमागमा के आइरहेको हुन्छ भने निष्कासन गर्ने कुरा आइरहेको हुन्छ, मिल्क निष्कासन है त। विद्यार्थीहरूलाई के लागिरहेछ हुन्छ भने, विद्यार्थीहरूको माइन्ड सेटअप कस्तो हुन्छ भने म यहाँहरूलाई भन्दैछु, मिल्क सेक्रेसन भनेको सेक्रेसन भन्नाले निष्कासन गर्ने हो जस्तो लाग्छ तर होइन, सेक्रेसन भनेको प्रोडक्सन हो के, प्रोडक्सन हो सेक्रेसन भनेको, त मिल्क कसले प्रोडक्सन गर्छ त, मिल्क प्रोडक्सन गर्ने हर्मोन त प्रोल्याक्टिन हो, त्यही भएर प्रोल्याक्टिन हार्मोनलाई ग्यालाक्टोजेनेसिस हार्मोन भन्छ। ग्यालाक्टो भनेको मिल्क, ग्यालाक्टो भन्नाले मिल्क हो र जेनेसिस भन्नाले हुन्छ फर्मेसन, मिल्क फर्मेसन गराउने अथवा मिल्क प्रोडक्सन गराउने हार्मोनको नाम चाहिँ कुन हार्मोन रहेको छ भने प्रोल्याक्टिन हो। तपाईँहरू आफै सोच्नुहोस् न, जब
प्रोलैक्टिन हार्मोन ले के गर्छ भने मिल्क प्रोडक्शन गराउँछ। कुनै पनि फ्याक्ट्रीमा कुनै पनि सामान त एकैचोटिमा बन्दैन नि, अनि निष्कासन त हुँदैन नि, बन्दै जान्छ, स्टोर हुँदै जान्छ, त्यहाँबाट लग्दै गर्छ, होइन? बनाउने मान्छे अलग हुन्छ, निष्कासन गर्ने मान्छे अलग हुन्छ। बनाउने मिल्क बनाउने प्रोलैक्टिन हार्मोन हो, निष्कासन गराउने अक्सिटोक्सिन हो। कुरा बुझ्नुभयो? अब कुनै साथीलाई कन्फ्युजन छ भने भनौँ। एनीबडी छ केही कन्फ्युजन? ल भनिदिनुहोस् त। नो सर, छैन सर। अब चाहिँ गल्ती हुनु भएन है, अब गल्ती हुनु भएन। यहाँबाट क्वेसन सोध्ने तपाईँहरूको यो दुईवटा सिस्टम एकदम इम्पोर्टेन्ट सिस्टम हो, दुईवटा सिस्टम एकदम इम्पोर्टेन्ट सिस्टम हो, होइन? दुईवटा सिस्टम एकदम इम्पोर्टेन्ट चाहिँ सिस्टम रहेको छ, एउटा इन्डोक्राइन सिस्टम र नर्भस सिस्टम एकदम इम्पोर्टेन्ट छ, त्यहाँबाट क्वेसन चाहिँ दिन्छ है। के लेख्नु भएको छ एकजना साथीले तपाईँले क्वेसनमा? मिल्क सेक्रेसन। क्वेसनमा सेक्रेटेड देखेर कन्फ्युज भएको थिएँ सेक्रेट, तर क्वेसन बुझ्नु पर्यो नि, क्वेसनले के भनेको छ। सबै एउटा सेक्रेसन मात्रै हेरेर त भएन नि, क्वेसनको भाव बुझ्नु पर्यो, क्वेसनको मर्म बुझ्नु पर्यो, होइन? जबसम्म तपाईँ क्वेसन बुझ्नुहुन्न भने फाइनल एन्सर तपाईँ कसरी टिक लगाउनुहुन्छ? तपाईँले क्वेसन जबसम्म राम्रोसँग बुझ्नुहुन्न तबसम्म तपाईँको एन्सर आउँदैन, कन्फ्युजन हुन्छ। त्यही भएर क्वेसनले के भन्छ भने, लोकसेवाको क्वेसनले के भन्छ, तपाईँ मलाई पहिला बुझ्नुहोस्, क्वेसनले भन्छ मलाई बुझ्नुहोस् अनि तपाईँले म सही एन्सर दिन्छु। तपाईँले क्वेसनलाई राम्रोसँग बुझ्नुपर्छ, क्वेसन यदि क्लियर तपाईँलाई छ भने तपाईँ सही जवाब दिनुहुन्छ। कम्प्लिट क्वेसन पढ्नु पर्यो। अब कम्प्लिट क्वेसन नपढिकन नोटलाई छोडिदिने, एक्सेप्टलाई छोडिदिने प्रेसरको कारणले, त्यो त भएन नि, त्यो त तपाईँ कन्सियस हुनुहुन्न यसको अर्थ। त्यही भएर यो कुरालाई सुधार गर्नु होला है साथीहरू। ल अब यो पिट्युटरी ग्ल्यान्डबाट जुन हार्मोनहरू निस्किन्छ, हार्मोन सेक्रेटेड बाई पिट्युटरी ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्डबाट जुन हार्मोनहरू निस्किन्छ, जम्मा आठवटा हार्मोन छ, जसमा एन्टेरियर लोबबाट पिट्युटरी ग्ल्यान्डबाट चाहिँ जम्मा आठवटा हार्मोन निस्किन्छ, होइन? आठवटा हार्मोनमा एन्टेरियर लोबबाट कतिवटा हार्मोन निस्किन्छ त साथीहरू? छवटा हार्मोन निस्किन्छ है। एन्टेरियर लोबबाट छवटा हार्मोन निस्किन्छ, यसको न्युमोनिक्स हुन्छ एउटा पिएलएटी प्लट जिएफ, यो न्युमोनिक्स हो, होइन? याद गर्नलाई मैले सजिलो बनाइदिएको छु, प्लट जिएफ है। जिए भनेको गर्लफ्रेन्ड, फेरि नबुझ्नु होला, प्लट जिएफ हो। अब पी भन्नाले के हुन्छ त, पी भन्नाले हुन्छ प्रोल्याक्टिन है त। अर्को एल भन्नाले के हुन्छ भन्नुहोस् त, तपाईँहरू कमेन्ट गर्नुहोस्, तपाईँहरू साथीहरू कमेन्ट गर्नुहोस् त, एल भनेको के हुन्छ, एल भनेको के हुन्छ, छिट्टो छिट्टो कमेन्ट गरौँ। ल्युटेनाइजिङ हार्मोन हुन्छ, भेरी गुड। एल भनेको ल्युटेनाइजिङ हार्मोन, एलएच, एल भनेको ल्युटेनाइजिङ हार्मोन, एलएच है त। त्यसै गरी ए भनेको के हुन्छ, ए भनेको के हुन्छ भनौँ त, ए भनेको एसिटिएच हार्मोन, भेरी गुड। एसिटिएच एड्रिनो कोर्टिकोट्रोपिक हार्मोन, एसिटिएच एड्रिनो कोर्टिकोट्रोपिक हार्मोन। अर्को टी, टी भन्नाले के हुन्छ, टिएसएच थायराइड स्टिमुलेटिङ हार्मोन है त। अर्को जी, जी भन्नाले जिएच ग्रोथ हार्मोन, जी भनेको के भयो त साथीहरू, ग्रोथ हार्मोन। अर्को एफ भन्नाले के हुन्छ त, एफएसएच हार्मोन। जम्मा छवटा भयो, हेर्नुहोस् एक दुई तिन चार पाँच छ,
पिट्युटरी ग्ल्यान्डको एन्टेरियर लोबाट जम्मा 6 वटा हर्मोन निस्किन्छ। अब मैले यो किन लेखेको छु भने यसको कारण छ टार्गेट अर्गेन। अब तपाईँहरूले यो साइडमा टार्गेट अर्गेन लेख्नु होला। ल प्रोल्याक्टिन कहाँ होला? शम्भु चौधरी जिब्रेस लेख्नु भएको छ प्रोल्याक्टिन हर्मोनको टार्गेट अर्गेन कुन हो त? ब्रेस्ट हो, ब्रेस्ट हो, ब्रेस्ट हो। ल एकदम राम्रो, वेल डन। प्रोल्याक्टिन हर्मोनको काम हो मिल्क प्रोडक्सन गर्ने, त्यही भएर यसले कहाँ काम गर्छ त? ब्रेस्ट और मेमोरी ग्ल्यान्ड, मेमोरी ग्ल्यान्डबाट मिल्क निस्किन्छ नि, त्यही भएर ब्रेस्ट अथवा मेमोरी ग्ल्यान्ड यसको टार्गेट अर्गेन भयो है साथीहरू, ब्रेस्ट अथवा मेमोरी ग्ल्यान्ड। अब यो ल्युटेनाइजिङ हर्मोन जुन छ प्राइमरी सेक्स हर्मोन FSH र LH, ल्युटेनाइजिङ हर्मोनको टार्गेट साइट कहाँ हो, कहाँ काम गर्छ यसले भन्नुहोस्, छिट्टो कमेन्ट गर्नुहोस्। दिलो कुमारी दासजी टेस्टिस एन्ड ओभरिज ल्युटेनाइजिङले, टेस्टिस एन्ड ओभरिज, पूजा शाहजी टेस्टिस एन्ड ओभरिज, विपिनजी ओके ल राम्रो छ है। यसले काम गर्ने भनेको टेस्टिसमा पनि काम गर्छ एन्ड ओभरिजमा पनि काम गर्छ। पुरुषहरूको गोन्याड टेस्टिस र महिलाको गोन्याड ओभरिजमा काम गर्छ। अर्को यो FSHले कहाँ काम गर्छ? FSH हर्मोनले तलको भन्नुहोस् त, FSHले कहाँ काम गर्ने हो? FSHले पनि सेम ठाउँमा काम गर्ने हो, टेस्टिस एन्ड ओभरिज। त्यही भएर FSH एन्ड LH हार्मोनलाई कम्बाइन्ड नेम, यसको कम्बाइन्ड नाम यदि तपाईँहरूलाई सोध्यो भने गोन्याडोट्रोपिन हार्मोन, गोन्याडोट्रोपिन हार्मोन है त, गोन्याडोट्रोपिन हार्मोन। FSH र LH हार्मोनले के गर्छ त? टेस्टिसमा पनि काम गर्छ र ओभरिजमा पनि काम गर्छ, त्यही भएर यसलाई हामी के भन्छौँ त? गोन्याडोट्रोपिन हर्मोन गोन्याड्समा काम गर्छ नि, मेल गोन्याड्स, फिमेल गोन्याड्स होइन, मेल गोन्याड टेस्टिस र फिमेल गोन्याड्स ओभरिज दुवैमा काम गर्छ। त्यही भएर FSH र LHको एउटा नाम यदि तपाईँहरूले सोधिदियो भने गोन्याडोट्रोपिन हर्मोन। यदि यो FSHलाई र LHलाई एकै ठाउँमा राखेर यदि अध्ययन गर्यो भने यो एन्टेरियर लोबाट कतिवटा हर्मोन निस्किने हुन्छ? यदि तपाईँहरूको अप्सनमा 6 नभएको खण्डमा तपाईँले वैकल्पिक उत्तर लाउँदा चुज गर्दा अथवा तपाईँको अप्सनमा यदि 6 छैन भने अल्टरनेटिभ एन्सर तपाईँहरूले कति लगाउनुहुन्छ त? 5 वटा लगाउने। किन? FSH र LHलाई एकै ठाउँमा राखेर अध्ययन गर्यो भने त्यो 5 हुन जान्छ। त्यही भएर वैकल्पिक अल्टरनेटिभ एन्सर पनि बुझिराखौँ है, नत्र फेरि इक्जाममा सोधिदियो भने मलाई गाली गर्नुहुन्छ, सरले त भन्दै भन्नु भएन। त्यही भएर है अब यो ACTHले काम कहाँ गर्छ? एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन भने कहाँ काम गर्छ त? एड्रिनल ग्ल्यान्डमा काम गर्छ होइन। त्यसै गरी TSHले कहाँ काम गर्छ त? थाइरोइड ग्ल्यान्डमा काम गर्छ, नामै छ थाइरोइड, त्यही भएर थाइरोइड ग्ल्यान्डमा काम गर्छ। अब यो ग्रोथ हर्मोनले कहाँ काम गर्छ तपाईँहरू कमेन्ट गर्नुहोस्। ल भन्नुहोस् ग्रोथ हार्मोन GH जुन हेरिराख्नु भएको छ त्यो कहाँ काम गर्ने हो? एभ्री वन विशालजी बोन एन्ड मसल, धनसरा नेपालीजी बोन एन्ड मसल, बोन एन्ड मसल, अनिकेतजी ओके बोन एन्ड मसल, वेल डन, एकदम राम्रो, ल एकदम सही छ। ग्रोथ भनेको वृद्धि विकास भनेको त हाम्रो बोन र मसलको विकास भएपछि हाम्रो विकास हुन्छ नि, हाम्रो ग्रोथ के भएर भइरहेको हुन्छ? बोन र मसलको ग्रोथ भएर, त्यही भएर ग्रोथ हार्मोनले काम गर्ने बोन एन्ड मसलमा हो है। टार्गेट अर्गेन फोर ग्रोथ हार्मोन इज बोन एन्ड मसल्स। के छ यहाँसम्ममा कुनै साथीलाई के कन्फ्युजन छ? कन्फ्युजन हो भने भन्नुहोस् नत्र अगाडि बढ्छु। अब
ओ कन्फ्युजन छैन सर, छैन सर, ओके छैन। राम्रोसँग बुझ्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ, प्रश्नहरू कस्तो कस्तो आउँछ एकदम बवाल छ सर। ओके धन्यवाद। यहीबाट तपाईँहरूलाई कस्तो मोडलको क्वेसन सोधिन्छ, विच हार्मोन इज नट सेक्रेटेड फ्रम एन्टेरियर पिट्युटरी, पिट्युटरीको एन्टेरियर लोबाट ननिस्किने हार्मोन कुन हो, यस्तै क्वेसनहरू सोध्छ यहाँबाट। त्यो बेलामा त झुकिनु हुन्न नि, छवटा त याद हुनु पर्यो यो है। ल नोट पनि गर्दै जानु होला साथीहरूले आफ्नो सेल्फ, यो के भन्छ यहाँहरूको जुन सब्जेक्ट डिलिङ कपी भनेको छु त्यो सब्जेक्ट डिलिङ कपीमा सबैजनाले नोट गर्दै जानु होला, नत्र मात्रै सुनेको भरमा होइन सुनेको भरमा चाहिँ डिपेन्डेन्ट नहुनु होला। नोट गर्ने रिटेन जति, लर्निङ बाई डुइङ जति तपाईँ गर्नुहुन्छ त्यति राम्रो हुन्छ, सिकाइ राम्रो हुन्छ र पढ्न मन पनि लाग्छ, सिकाइ पनि बढी हुन्छ, छिटो क्याचअप गर्न सक्नुहुन्छ है। अब छ एउटा पोस्टेरियर पिट्युटरी, पोस्टेरियर लोबबाट दुईवटा हार्मोन निस्किन्छ, यसको न्युमोनिक्स यहाँहरूलाई मैले भनेको थिएँ ओए, के न्युमोनिक्स भनेको थिएँ त साथीहरू, ओए अक्सिटोक्सिन र अर्को एडिएफ, अक्सिटोक्सिन हार्मोन र अर्को ए भनेको एन्टी डायुरेटिक हार्मोन जसलाई एडिएच भनिन्छ है, अथवा यसैको अर्को नाम हो भ्यासोप्रेसिन, ठिक छ। अब तपाईँहरूले भन्नुहोस् अक्सिटोक्सिनको टार्गेट ओर्गेन कहाँ हो, अक्सिटोक्सिनले कहाँ काम गर्छ, अघि नै हामीले पढेको हो अक्सिटोक्सिनले कहाँ काम गर्छ। दिलो कुमारी दासजी ब्रेस्ट लेख्नु भएको छ, निराजन बोराजी ब्रेस्ट, ब्रेस्ट मात्रै हो। हम भूल गए रे हर बात मगर तेरा प्यार, के हो एउटा मात्रै लेखिराख्नु भएको छ, के हो दुईवटा लेख्नुहोस् न, एकै ठाउँमा काम गर्छ, दुईवटा काम पढ्नु हो तपाईँहरूले, अघि नै पढ्नु भएको होइन, दुई ठाउँमा काम गर्छ। हम भूल गए हर बात, सबै बिर्सिनु हो, त्यो चाहिँ अक्सिटोक्सिन हर्मोन र एडिएच। अक्सिटोक्सिन हर्मोनको काम गर्ने टार्गेट ओर्गेन कुन भयो त साथीहरू, कुन कुन भयो अक्सिटोक्सिन हर्मोनले कहाँ कहाँ काम गर्छ, कमेन्ट गरौँ त सबैजनाले, अक्सिटोक्सिन हार्मोनले कुन कुन ठाउँमा काम गर्छ, युटेरसमा काम गर्छ र ब्रेस्टमा काम गर्छ, हो दुई ठाउँमा काम गर्छ, एउटै कमेन्ट गरेर भएन है। शम्भु चौधरीजी युटेरस, विपिन दहितजी युटेरस एन्ड केशव राज घरतीजी ब्रेस्ट एन्ड युटेरस, ओम चौला गाईजी युटेरस, ल ठिक छ, दुई ठाउँ भयो, एउटा ब्रेस्ट भयो र अर्को चाहिँ युटेरस भयो है त। अब एन्टी डायुरेटिक हार्मोन अथवा भ्यासोप्रेसिन हार्मोनले कुन ठाउँमा काम गर्छ, यसको टार्गेट ओर्गेन कहाँ हो, कुन ठाउँमा काम गर्ने गर्दछ साथीहरू, किडनीमा काम गर्छ है। ल वेल डन, वेल डिजर्भ, एकदम राम्रो, किडनीमा काम गर्छ यसले, किडनीमा अथवा किडनीमा भएका ट्युब्युल्सहरूमा होइन, किडनी र किडनीमा भएका ट्युब्युल्सहरूमा यसले के गर्छ त कार्य गर्ने गर्दछ। सबैजना साथीहरू क्लियर हुनुहुन्छ, एनीबडी कुनै साथीलाई कन्फ्युजन छ, केही नबुझेको छ भने भन्नुहोस्, छ कन्फ्युजन यसमा, सबैजनाले आफ्नो प्रतिक्रिया दिनुहोस् त, छैन सर कन्फ्युजन, ओके ल ठिक छ। ओके अर्को एउटा लोभ हामीले पढेको हो मिडल लोभ अथवा यसै लोभको अर्को नाम हो इन्टरमिडिएट लोभ है साथीहरू, इन्टरमिडिएट लोभ होइन मिडल लोभ, बिचको लोभ, एन्टेरियर भनेको अगाडिको लोभ, पोस्टेरियर भनेको पछाडिको लोभ र मिडल भनेको बिचको लोभ, बिचको लोभलाई अर्को नाम इन्टरमिडिएट लोभ भन्छ र
इन्टरमिडिएट लोबले कुन हार्मोन निकाल्छ भने एमएसएच हार्मोन। एमएसएच को पूरा नाम के हो त मेलानोसाइट स्टिमुलेटिंग हार्मोन। एमएसएच मेलानोसाइट स्टिमुलेटिंग हार्मोन एमएसएच नामै छ मेलानोसाइट। अब यो एमएसएच हार्मोनले कुन ठाउँमा काम गर्छ, यसको टार्गेट अर्गन कहाँ होला? यसको टार्गेट अर्गन एमएसएच हार्मोनको कहाँ हो त? स्किनमा हो है साथीहरू, छालामा। बुझ्नु भयो नि, एमएसएच हार्मोनको टार्गेट अर्गन छाला हो, स्किन हो, र यसले स्किनमा काम गरेर, चन्दनजी ठिक छ, स्किनमा काम गरेर के गर्छ त? इट वर्क्स टु प्रोड्युस मेलानिन हार्मोन, मेलानिन हार्मोन फ्रम स्किन। हाम्रो छालाबाट मेलानिन हार्मोन प्रोड्युस गर्नलाई कुन हार्मोनको इन्फ्लुएन्स हुन्छ त? कुन हार्मोनको प्रभावले, कुन हार्मोनको चाहिँ इन्फ्लुएन्सले स्किनबाट कुन हार्मोन त मेलानिन हार्मोन निस्किन्छ भने एमएसएच हार्मोनको इन्फ्लुएन्सले है त, ठिक छ। मेलानिन हार्मोन चाहिँ के को इन्फ्लुएन्सले त? एमएसएच हार्मोनको इन्फ्लुएन्सले स्किनबाट निस्किन्छ। अब यो मेलानिन हार्मोनको काम के हो? व्हाट इज द फंक्शन अफ मेलानिन हार्मोन? के काम गर्छ यसले? अब काम यसको हेर्नुहुन्छ भने मेलानिन हार्मोन इज रिस्पोन्सिबल फोर डिटर्मिनेसन अफ स्किन कलर। हाम्रो छालाको कलर डिटरमाइन गर्न, हाम्रो छाला कलर कस्तो हुन्छ, मान्छे सेतो हुन्छ कि मान्छे कालो हुन्छ, काले है तो क्या हुआ दिलवाले हैं भन्छ नि। जो मानिसमा मेलानिनको सेक्रेसन यदि, जो व्यक्तिमा मेलानिनको सेक्रेसन यदि धेरै हुन्छ भने त्यो मानिस चाहिँ ब्ल्याक कलरको हुन्छ, कालो मान्छे हुन्छ है। उसको जेनेटिकली त्यो डिटरमाइन हुन्छ होइन, जेनेटिकली अथवा हेरिडिटरीकली होइन, एउटा वंशानुगत रूपले यो डिटरमाइन भएर आउने गर्दछ। त्यही भएर धेरै मेलानिन यदि स्किनमा प्रोडक्सन छ भने त्यो ब्ल्याक मान्छे हुन्छ, कालो हुन्छ त्यसको छालाको कलर। र कस्तो हुन्छ तपाईँहरू अनुमान लगाउनुहोस् त, सामान्य कुरा हो, व्हाइट हुन्छ ल, ठिक छ, सेतो हुन्छ। यदि मेलानिनको प्रोडक्सन यदि तपाईँको स्किनमा कम छ भने त्यसले मान्छे के हुन्छ त? सेतो हुन्छ, व्हाइट हुन्छ। मेलानिनको प्रोडक्सन तपाईँको शरीरमा, मेलानिन हार्मोनको प्रोडक्सन तपाईँको छालामा यदि कम छ भने त्यो मानिसको कलर कस्तो हुन्छ त? स्किनको कलर व्हाइट हुन्छ। र धेरै मेलानिन प्रोडक्सन हुन्छ भने त्यो मानिसको स्किन कलर के हुन्छ भने कालो हुन्छ है। एउटा गाना छ नि, काले है तो क्या हुआ दिलवाले हैं। यो तपाईँको मान्छे व्हाइट अथवा ब्ल्याक हुनुमा त्यो मानिसको कुनै दोष छैन है। अफ्रिकातिर हप्सीहरूलाई चाहिँ के गर्छ, धेरै हेप्छ होइन, कालो मान्छेलाई हेप्ने प्रवृत्ति छ पहिलादेखि नै, गोरो मान्छेहरूले। गोराहरू भनेको कस्तो त, युएसए अमेरिकाहरूमा बस्ने अथवा तपाईँको जो जसको स्किन कलर एकदम व्हाइट व्हाइट हुन्छ, तपाईँहरू पनि अब टुरिस्टहरू आएको बेलामा हेर्नुहुन्छ, एकदम गोरो हुन्छ, एकदम व्हाइट कलर हुन्छ, उहाँहरूमा मेलानिनको सेक्रेसन कम हुन्छ। तर अफ्रिकामा बस्ने मान्छेहरू कालो हुन्छ। त यो मानिसको स्किनको कलर गोरो हुनु के भन्छ, ब्ल्याक हुनु अथवा व्हाइट हुनु, यसमा कुनै मानिसको दोष होइन,
यो हाम्रो बुवा र आमा ए ओभम र स्पर्मको जबम हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ टपिकमा निहित रहेर जे कुरा पढाइ भएर आएछ त्यसमा चाहिँ राम्रोसँग बुझौँ होइन। ल सुन्नुहोस्, मैले मेलानिन हर्मोन इज रिस्पोन्सिबल फर डिटर्मिनेसन अफ स्किन कलर, यो मेलानिन हर्मोन धेरै प्रोडक्सन भयो भने मानिस ब्ल्याक हुन्छ र कम प्रोडक्सन भयो भने व्हाइट हुन्छ। अब यो जब ओभम र स्पर्मको होइन मिलन हुन्छ त्यो बेलामै स्किनको कलर डिटरमाइन भइसक्छ, आमा कस्तो छ बुवा कस्तो छ है, व्हाइट हो कि ब्ल्याक हो। यदि आमा ब्ल्याक छ त्यसै गरी बुवा चाहिँ व्हाइट छ भने त्यस्तो कन्डिसनमा आमाको बडी गुण चाहिँ छोरीमा बढी जान्छ, आफ्नो जिनसँग बढी जान्छ र बुवाको गुण बढी चाहिँ छोरा भएपछि हुन्छ होइन आफ्नो जिन। तर हुन अब तपाईँको अर्को जेनेरेसनमा तपाईँको ग्रान्ड फादर ग्रान्ड मदर कस्तो थियो त्यसमा पनि तपाईँ व्हाइट या ब्ल्याक डिटरमाइन हुन सकिन्छ। त्यो हाम्रो के हुन्छ भने स्किन कलर डिटर्मिनेसन ओकर्स एट इन्ट्रायुटेरन लाइफ। स्किनको कलर चाहिँ डिटर्मिनेसन हुनको लागि इन्ट्रायुटेरन लाइफ भन्नाले जब बच्चा गर्भमा हुन्छ नि त्यति बेला नै स्किनको कलर डिटरमाइन भइसक्छ। तपाईँ भन्नुहुन्छ मान्छे जन्मेपछि स्किन ब्ल्याक हुन्छ कि सेतो हुन्छ त्यो डिटरमाइन हुन्छ, त्यो पक्कै पनि हुँदैन, बुझ्नु भयो नि। त्यो डिटर्मिनेसन हुने भनेको कुन समयमा हो भने त्यो हुने समय भनेको इन्ट्रायुटेरन लाइफमै हुन्छ, गर्भकै बेलामा स्किनको कलर डिटरमाइन भइसक्छ। र सम चेन्जेस ओकर्स इन स्किन कलर बिफोर 7 days अफ बर्थ। बच्चा जन्मेको कुनै बेबी जन्मियो, सुन्नुहोस् सबभन्दा मेन कुरा भनेको बच्चाको कलर डिटरमाइन भइसक्छ कति बेला, गर्भकै बेलामा भइसक्छ। तर केही परिवर्तन तपाईँले लाग्न सक्छ, कति बेला त केही परिवर्तन अलिकति बेला हुन्छ भने जब डेलिभरी हुन्छ नि, डेलिभरी भएपछि बच्चाको जब जन्म हुन्छ त्यसको 7 दिनभित्र, बच्चाको जन्म भएको 7 दिनभित्रमा केही परिवर्तनहरू आउन सक्छ। अब टोटल्ली होइन, हल्का परिवर्तन आउँछ। अब अलिक कालो मान्छे छ भने ब्ल्याक छ भने त्यो अलि परिवर्तन जस्तो हुन सक्छ, तर स्किनको कलर तपाईँको इन्ट्रायुटेरन लाइफमै हुन्छ, गर्भकै बेलामा हुन्छ। यो कुरा चाहिँ यहाँहरूले बुझ्नु होला। अब यसमा मैले यहाँहरूलाई के सिकाउन खोजेको भने मेलानिन प्रोडक्सन चाहिँ यो मेलानिन हार्मोन जुन प्रोडक्सन छ हाम्रो छालामा धेरै प्रोडक्सन हुनलाई के कुराले इन्फ्लुएन्स गर्छ त, सनलाइटले मेलानिनको हर्मोन प्रोडक्सनलाई बढाइदिन्छ अथवा मेलानिनको सेक्रेसन स्किनमा चाहिँ बढाइदिन्छ। तपाईँहरू एउटा कुरा फिल गर्नु भएको होला, जब तपाईँ घाममा धेरै जानुहुन्छ भने तपाईँले लाग्दैन म अलि ब्ल्याक ब्ल्याक जस्तो भए जस्तो लाग्छ, अनुभव गर्नुभएको छ कतिजना साथीले भन्नुहोस् त। तपाईँहरू धेरै घाममा जाँदाखेरि तपाईँहरूले अनुभूति हुँदै होला कि म अलि कालो भए जस्तो लाग्छु, अनुभव गर्नुभएको छ यो कुरा, कमेन्ट गरेर भन्नुहोस् त साथीहरू, हो नि कतिजनाले अनुभव गर्नुभएको छ, हो है। हुन्छ, मेलानिन हर्मोनको प्रोडक्सन जब हामी धेरै घाममा घुम्छौँ अथवा युभी रेजको जब हामी रेडिएसन युभी रेजको चाहिँ एक्सपोजरमा बढी जान्छौँ भने त्यो बेलामा तपाईँको स्किनको कलर केही परिवर्तन आउँछ, बिकज सनलाइटले अथवा युभी रेज, सनलाइटबाट नै युभी रेज निस्किन्छ होइन,
युवी रेजले के गर्छ भने अल्ट्रा भायोलेट रेजले के गर्छ भने स्किन को जुन मेलानिन प्रोडक्शन छ त्यसलाई बढाइदिन्छ। त्यही भएर मान्छे धेरै घाममा घुमेपछि अलि कालो कालो जस्तो अनुभव भइरा हुन्छ तपाईले कि म अलि कालो भए। अब मेलानिन को सेक्रेसन, मेलानिन सेक्रेसन कम गराउन, मेलानिन तपाईको सेक्रेसन कम हुनको लागि अब हुन त फिक्स नै हुन्छ, त्यो तपाईको गर्मै फिक्स भइसकेको हुन्छ, तर पनि मेलानिन को सेक्रेसन के कुराले घटाउन सक्छ त? केले घटाउन सक्छ भने चिसोले, कोल्डले। तपाई एसीमा बस्नुस् अथवा चिसो ठाउँमा बस्नुस् भने तपाई घामको एक्सपोजरमा धेरै नजानुस्, तपाई चिसो ठाउँमा बस्नुस्। अनि तपाईले लाग्छ जो मान्छे अलि कालो पनि हुन्छ नि, जो मान्छे अलि कालो पनि हुन्छ त्यो पनि अलि के हुन्छ त अलि गोरो गोरो जस्तो लाग्न थाल्छ, अलि व्हाइट व्हाइट जस्तो लाग्न थाल्छ। किन? चिसोमा गएपछि मेलानिनको सेक्रेसन के हुन्छ त कम हुन्छ। तपाई घामको एक्सपोजरमा यदि कम जानुहुन्छ भने मेलानिनको सेक्रेसन के हुन्छ त कम हुन्छ। के छ यो कुरा पनि अनुभव गर्नुभएको छ? कति जनाले अनुभव गर्नुभएको छ कि म चिसोमा बसेपछि अथवा धेरै घाममा नगएपछि हो? अब म यसको ठ्याक्कै एउटा उदाहरण दिन्छु, तपाईँहरूले ध्यान दिएर सुन्नु होला। एउटा यसको इक्जाम्पल म दिन्छु है। कस्तो इक्जाम्पल भने यता हाम्रो मधेसतिर, मधेस प्रदेशतिर के हुन्छ भने अथवा अरू ठाउँमा पनि कोमनै हो, त्यति कोमन त होइन तर यतातिर अलि बढी कोमन छ। जब एउटा महिला, अन्यथा चाहिँ नसोचिदिनु होला, जस्ट एज अ इक्जाम्पल दिइरहेको छु, त्यही भएर कोही साथीहरू अन्यथा नलिनु होला। एउटा महिला जब उसको बिहे हुन्छ, बिहेभन्दा अगाडि त ऊ आफ्नो बुवा आमासँग बस्नुहुन्छ होइन, बिहे हुनुभन्दा पहिला आमा बुवासँग बस्नुहुन्छ। अब आमा बुवासँग बस्दाखेरि अब घरको कामहरू गर्ने, यताउति गर्ने, घाँस काट्न जाने, दुनियाँ जहान गर्ने, विभिन्न किसिमका चाहिँ एक्टिभिटिजहरूमा बढी इन्भल्भमेन्ट हुन्छ जब म्यारेज हुनुभन्दा पहिला। र त्यो महिला अलि मानुस काली हुन्छ, ब्ल्याक हुन्छ है, मानुस एउटा महिला छ त्यो अलि ब्ल्याक छ, र ऊ चाहिँ अब घरमा हुँदाखेरि होइन आमा बुवानिर हुँदाखेरि अब कामसाम यताउति सबै कामहरू गर्नुपर्ने हुन्छ, उहाँले गरिराख्नुहुन्छ होइन, अनि धेरै घाममा गएपछि अझै कालो भयो जस्तो लाग्छ। त्यस पछाडि उहाँको बिहे हुन्छ, अब बिहे भएपछि जब ऊ आफ्नो ससुर के भन्छ आफ्नो हस्बेन्डको घरमा जान्छ, अनि सुरु सुरुमा हाम्रोतिर के हुन्छ भने घरमा आयो भने अब म्यारेज भयो भने केही दिन घरमा बस्ने, धेरै बाहिर नजाने होइन, बाहिर ननिस्किने, घरमै बस्ने, घरमै चाहिँ अब के गर्ने, यसो ठ्याक्कै यो ऊ भन्छ नि अगाडिमा चाहिँ के भन्छ त्यसलाई, बुर्का जस्तो होइन, मुस्लिम कम्युनिटीमा जुन लगाइन्छ बुर्का, त्यस्तै टाइपको चाहिँ अब ठुला बडाहरूलाई हेरेर चाहिँ के गर्नुपर्छ त आफ्नो टाउको छोप्नु पर्ने हुन्छ। त्यसै गरी अब बिहे भएपछि त बाहिर जानु पऱ्यो नि, यो बाहिर अति आफ्नो श्रीमानको घरमा भएपछि अब केही दिन, दुई चार महिना, छ महिना, एक वर्ष चाहिँ घरमै बस्यो, कहीँ बाहिर लाइटमा गएन, एसीमै बस्यो, हावा खायो, अब हावा खायो एकदम घरमै बसेर, अनि जो महिला पहिला कालो थियो त्यो महिला पनि के हुन्छ त केही दिन पछाडि अलि फ्रेस लाग्न थाल्छ, अलि सेतो सेतो जस्तो लाग्न थाल्छ, फ्रेस हुन थाल्छ। किन? त्यसको मेलानिनको सेक्रेसन धेरै लाइटमा नगएको कारणले, सनलाइटको एक्सपोजरमा धेरै नभएको कारणले उसको स्किनको मेलानिन प्रोडक्सन कम भएर चाहिँ यस्तो कलर भएको हो। के छ, कस्तो लाग्छ यहाँहरूलाई यो कुरा? सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ नि? जस्ट फर इक्जाम्पल थियो, अन्यथा कुनै साथीले नसोच्नु होला। हाम्रो जुन सिस्टम छ त्यो सिस्टम मैले होइन बताएँ यहाँहरूलाई, जस्ट याद रहोस् भनेर, कम्तीमा अलि फनी टाइपको कुरालाई पनि याद रहोस्। लामो समयसम्म एक्टिभ इम्युनिटी जस्तै तपाईँहरूको काम गरोस् भनेर मैले चाहिँ जस्ट तपाईँहरूलाई इक्जाम्पल दिएको छु, अरू यसमा केही छैन। ल,
क्लियर हो साथीहरु? कुरा बुझ्नु भयो यहाँसम्म? बेसिक कन्सेप्ट लिनुस् है। सुनुस् तपाईँहरूले चाहिँ एउटा बेसिक कन्सेप्ट, लोकसेवाका तयारीका विद्यार्थीहरूले बेसिक कन्सेप्ट लिनुपर्छ। यदि तपाईँसँग कन्सेप्ट छ भने तपाईँले ठिक गर्न सक्नुहुन्छ क्वेसन, तर कन्सेप्ट छैन, तपाईँले राम्रोसँग बुझ्नु भएको छैन, सिधै रट्टा हान्नु भएको छ भने तपाईँले धेरै गाह्रो हुन्छ। घुमाएर क्वेसन सोधिदियो भने तपाईँ फस्नुहुन्छ। तर मैले जसरी तपाईँहरूलाई यसरी हरेक कुराहरू यस्तो हुन्छ यो तरिकाले, अलिक क्लियरिटी तरिकाले तपाईँ पनि बुझ्नुहुन्छ भने तपाईँलाई धेरै सहयोग हुन्छ। धेरै तपाईँले चाहिँ के हुन्छ भने सहयोग मिल्छ त्यो कुराले। र अर्को कुरा म तपाईँहरूलाई एउटा कुरा सेयर गर्न चाहन्छु। के सेयर गर्न चाहन्छु भने पढाइको विषयमा छ है, पढाइ सम्बन्धीको कुरा छ। तपाईँहरूले चाहिँ के गर्नुहोस् भने आफूसँग मिल्ने जो साथीहरू हुनुहुन्छ नि, आफूसँग मिल्ने दुईजना तिनजना चारजना होइन, अहिले टेक्निकल युग छ भने टेक्निकल युगको फाइदा लिनुपर्ने हुन्छ, एडभान्टेज लिनुपर्छ। मानुस फिजिकली रूपमा तपाईँ भेट्न नसकिएला होइन, तर वाट्सएपबाट मेसेन्जरबाट केही तपाईँहरू कम्तीमा दिनको होइन, प्रत्येक दिन कम्तीमा तपाईँहरूले चाहिँ आधी घन्टा भए पनि, आधी घन्टादेखि लिएर एक घन्टासम्मको समय, तपाईँ दुईजना हुनुहुन्छ भने आधी घन्टा पनि हुन्छ, तिनजना हुनुहुन्छ भने कम्तीमा एक घन्टा राख्नुहोस्। एक घन्टाको समय प्रत्येक दिन तपाईँहरूले चाहिँ एउटा मिलाउनुहोस्। र त्यो एक घन्टाको समयमा तपाईँले के गर्ने त, अनलाइनकै माध्यमबाट है, अनलाइनकै माध्यमबाट, फिजिकल छ भने हजुर राम्रो, तर पोसिबल छैन, अब तपाईँको क्लास फ्रेन्ड होला, अहिले पढिराख्नु भएको साथीहरू हुनुहुन्छ, उहाँहरूसँग कोअर्डिनेसन तपाईँहरू गर्नुहोस्। दुई तपाईँहरूले चाहिँ दुईजना तिनजना होइन, दुईदेखि तिनजना साथीहरू कोअर्डिनेसन गर्नुहोस्। अनि के गर्ने भने जस्तै तपाईँहरूको चाहिँ पढाइ जुन भइराखेको छ, अथवा एक्स्ट्रा एक्टिभिटिज पनि, एक्स्ट्रा एक्टिभिटिजमा पनि तपाईँको साथीले यो प्रत्येक दिन जो एउटा फिक्स टाइम राख्नुहोस्, 2 बजे 3 बजे 5 बजे, तपाईँलाई जति बेला तपाईँहरूलाई सहज लाग्छ एउटा टाइमिङ राख्नुहोस्। र त्यो टाइमिङमा तपाईँहरू चाहिँ के गर्नुहोस् भने 15 क्वेसन, ल दुईजना साथी हुनुहुन्छ, 15 क्वेसन चाहिँ तपाईँ आफ्नो मनले है, 15 एमसिक्यू एकजना साथीले, 15 क्वेसन एकजना साथीले, दुईजना साथी हुनुहुन्छ, एकजना साथीले बनाएको क्वेसन तपाईँ आफ्नो क्वेसन आफ्नो साथीलाई बनाउन दिनुहोस्, र उहाँले बनाएको क्वेसन तपाईँ बनाउनुहोस्। यसबाट के भयो, तपाईँले 30 क्वेसन सिक्न पाउने मौका पाउनुभयो, 30 प्रश्न सिक्ने मौका पाउनुभयो। र लोकसेवाको पनि क्वेसन सेलेक्सनहरू हुँदाखेरि तपाईँको ठ्याक्कै अब उनीहरूले सेलेक्ट गर्दाखेरि 4 जना 5 जना 10 जना व्यक्ति एक्सपर्टहरूले सेलेक्ट गरेको हुन्छ, अनि तपाईँको साथीले जब क्वेसन सेलेक्ट गर्छ भने तपाईँको क्वेसन सेलेक्ट गर्दा धेरै आइडियाहरू आउँछ, तपाईँले बनाउँदाखेरि तपाईँलाई पढाइ सम्बन्धी विभिन्न आइडियाहरू आउँछ, अथवा तपाईँले क्वेसन बनाउँदाखेरि तपाईँले थाहा हुन्छ कि होइन कस्तो क्वेसन बन्छ, कुन तरिकाले अलिक केयरफुल तरिकाले 15 क्वेसन बनाउनुहोस्। अब 15 तपाईँले एमसिक्यू बनाउनु भयो है, र मात्रै 2 अथवा 3 2 चाहिँ तपाईँले रिटेनको क्वेसन, लिखितको क्वेसन, सब्जेक्टिभको क्वेसन है, तपाईँले 2 क्वेसन उहाँले बनाउनुहुन्छ, 2 क्वेसन उहाँले बनाउनुहुन्छ, तपाईँको क्वेसन उहाँले दिनुहोस् प्र्याक्टिस गर्न, र उहाँको क्वेसन, र ठ्याक्कै तपाईँहरूको जुन 2 3 जुन हुनुहुन्छ एउटा व्हाट्सएप ग्रुप क्रिएट गरिहाल्नु होला, अथवा मेसेन्जर त्यहाँ पठाउनुहोस् ल, साथीहरू पठाउनुहोस् त कस्तो लेख्नु भएको छ तपाईँहरूले। त्यसरी तपाईँले यदि ग्रुप डिस्कसन गर्नुभयो भने तपाईँले तयारीमा धेरै सहयोग पुग्छ। र एउटा के सिस्टम छ भने अध्ययनको, लोकसेवा पास गर्न एक्लै सम्भव छैन, बुझ्नुभयो नि, लोकसेवा पास गर्न एक्लै धेरै गाह्रो हुन्छ, सम्भव भइराखेको हुँदैन, तर 2 3 यदि तपाईँ कोअर्डिनेसन गरेर ग्रुप डिस्कसन गरेर यदि पढ्नुहुन्छ भने ग्रुप डिस्कसनबाट तपाईँको तयारी राम्रो हुन्छ। र तपाईँले तपाईँको जो अब 2 साथी जोइन हुनु भएको छ, ल हामीले 20 चाहिँ 10 तपाईँले क्वेसन सोध्नुहोस्, तपाईँले जहाँबाट मन लाग्छ, अथवा कुनै एउटा टपिक फिक्स गरिदिनुहोस्, ल यो टपिक पढेर तपाईँ आउनुहोस् है साथी,
अर्को साथीले भने ल तपाईँ यो पढेर आउनुहोस्। त्यसरी तपाईँले 15 मिनट 20 मिनट तपाईँले मात्रै के गर्नुहोस् भने ल 10 मिनट तपाईँ मलाई क्वेसन सोध्नुहोस्। तपाईँले लेखेको क्वेसनहरू तपाईँले कुन कुन क्वेसन मलाई सोध्नलाई लेखेर आउनु भएको छ त्यो लेखेर म लेखेको क्वेसन मलाई सोध्नुहोस् र मैले तपाईँले चाहिँ पठाउँछु। र जुन क्वेसन तपाईँले 10 वटा लेख्नु भएको छ त्यसलाई ठ्याक्कै तपाईँले फोटो तानेर तपाईँ साथीलाई पठाइदिनुहोस् अथवा ग्रुपमा हालिहाल्नुहोस् तपाईँ आफ्नो ग्रुपमा पर्सनल ग्रुपमा 2-3 जनाको ग्रुपमा होइन। त्यसरी तपाईँले ग्रुप डिस्कसनबाट नलेज आइडिया इन्फर्मेसन्सहरू होइन विभिन्न एनालाइसिसहरू गर्न सकिन्छ। र पक्कै पनि मलाई लाग्छ जो साथीहरू यो तरिकाहरू एप्लाई गर्दै जानुहुन्छ उहाँलाई धेरै तपाईँलाई बेस्ट तयारी हुन्छ एकदम पर्फेक्ट तयारी भइहाल्छ। बुझ्नु भयो नि? एक्स्ट्रा पनि गर्नु पऱ्यो मात्रै मैले यहाँ पढाएकै भरमा पुरै डिपेन्डेन्ट त हुनु भएन नि। तपाईँले केही एक्स्ट्रा एक्टिभिटिज गर्नु पऱ्यो केही आइडियाहरू लगाउनु पऱ्यो र तपाईँले अरूबाट सुनेको कुरा तपाईँले अरूले भनेको कुरा अथवा तपाईँले अरूलाई जुन बता जस्तै म यहाँ पढाइरहेछु भने तपाईँभन्दा बढी म पनि सिकिरहेछु तपाईँ त सिकिराख्नु भएकै छ म पनि सिकिरहेछु। त्यसरी नै तपाईँले पनि यदि आफ्नो साथीले सिकाउनुहुन्छ बताउनुहुन्छ भने तपाईँको पनि नलेज इन्क्रिज हुन्छ आइडियाहरू आउँछ पढ्ने आइडियाहरू विभिन्न किसिमका तपाईँहरूले चाहिँ पढ्ने टेक्निक्सहरू थाहा हुन्छ र छिटो पास गर्न सक्नुहुन्छ। के छ सबैजना हातोमाले गरेर सबैजना आजको जुन यो ट्रिक मैले बताएको छु त्यो ट्रिक सबैजना चाहिँ बनाउनु गर्नुहुन्छ सबैजना मसँग आज प्रतिबद्धता गर्नुहोस् कि सर म आजबाट म आफ्नो साथी खोजेर जो मिल्ने साथी छ उहाँसँग म कोअर्डिनेसन गरेर आजबाट चाहिँ त्यो थालनी गर्छु सुरुवात गर्छु भनेर मसँग तपाईँहरू बाचा गर्नुहोस् प्रतिबद्धता गर्नुहोस्। के छ जबसम्म पेन गर्नुहुन्न जबसम्म पेन लिनुहुन्न तपाईँले पेन त खेप्नुपर्छ दुःख त तपाईँले गर्नुपर्छ है बुझ्नु भयो नि? जो दुःख मान्छेले लिन्छ त्यसैले केही न केही गर्छ। एपिजे अब्दुल कलाम रोडमा चाहिँ पत्रिका बेच्थ्यो बिचमा समुद्रको किनारमा पत्रिका बेच्थ्यो उहाँ यो संसारमा नभए पनि उहाँले यस्तो कुराहरू इन्भेन्सनहरू गर्नुभएको छ यस्तो कुराहरू मोटिभेटिङ कुराहरू भनेर जानुभएको छ यो संसारबाट कि उहाँलाई कसैले बिर्सिन सक्छ सक्दैन नि। जब तपाईँसँग सबै सेवा सुविधा छ हरेक कुरा तपाईँको गार्जियनले तपाईँलाई पढ्न दिएको छ हरेक कुरा गर्न दिएको छ तब पनि तपाईँ केही गर्न सक्नुहुन्न मतलब तपाईँ पढाइसँगको लगाव तपाईँले कम छ अध्ययनसँगको लगाव तपाईँको कम छ कि तपाईँले त्यो इन्ट्रेस्ट लिएर पढ्नुहुन्न कि तपाईँ सोसियल मिडियामा ठिक छ सोसियल मिडिया तपाईँ किनछिनको लागि युज गर्नुहोस् न आधा घन्टा 15 मिनट त्यति समयको लागि एक्स्ट्रा समयमा तपाईँले पढ्दाखेरि अब क्लास गर्ने बेलामा भिडियो हेर्ने बेलामा र केही त्यति बेला तपाईँ युज गर्नुहोस् एक्स्ट्रा टाइममा तपाईँ अलिक पढाइमा ध्यान दिनुहोस् होइन त्यसरी गर्ने प्रयास गर्नुहोस् न। त्यसरी गर्दै जानुभयो भने अब के हुन्छ भने विद्यार्थीहरूलाई म के हेर्छु अब उसले फेसबुकको रिल्स सुरु गर्यो ए 2 मिनट मात्रै हेर्छु मुड फ्रेस गर्छु अनि 2 मिनट गर्दा गर्दै 2 घन्टा बित्छ अनि निन्द्रा लाग्छ के भन्छ जब बेडमा तपाईँ सुतेर जब मोबाइल हेर्नुहुन्छ त्यस पछाडि तपाईँले एकछिनमा निन्द्रा आउन थाल्छ थकान जस्तो लाग्न थाल्छ अनि ए को पर्छ मोबाइल सोबाइल राख्यो सुत्यो अल्छी हो के यो तर यो अल्छी गरेर त हुँदैन नि। सपना वो नहीं एउटा भनाइ छ नि सपना वो नहीं जो आप सोते हुए देखते हैं सुतेर त सबले सपना हेर्छ सपना वो नहीं जो आप सोते हुए देखते हैं सपना तो वो है जो आपको सोने नहीं देते सपना त त्यो हो जसले तपाईँले निन्द्रा लाग्न दिँदैन के तपाईँ यो केही दिनको लागि 5 घन्टा सुत्नुहोस् न 5 घन्टा सुत्ने के भयो 5 घन्टा सुत्यो भने के पागल हुन्छ मान्छे। र मैले यो ट्रिक बताएको छु तपाईँले पढ्नुहुन्छ धेरै इनपुट लिनुभयो आउटपुट पनि गर्नुहुन्छ
अनि त्यसरी त तपाईँको राम्रो तयारी हुन्छ होइन। त्यही भएर सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चाहिँ कतै पनि आफूतर्फबाट कहीँ कमजोरी नछोडिकन पूर्ण रूपमा चाहिँ लाग्नुहोस्। हाम्रो साथ र सपोर्ट फुल्ली हुन्छ, तपाईँहरूले चाहिँ अलिक टाइम दिनु पर्यो होइन। ल अब अगाडि आउँ है त साथीहरू, अब अगाडि चाहिँ के छ, बोरिङ त हुनु भएको छैन नि? कुनै साथीहरू बोरिङ त हुनु भएको छैन नि? एनी बडी बोरिङ लाग्यो छ? नो सर। ल छैन है बोरिङ भएको? ओके ल ठिक छ। ल अब सुनौ, अब हामी पिट्युटरी ग्ल्यान्डको बारेमा पढिसक्यौँ, अब हामी नेक्स्ट ग्ल्यान्डको बारेमा पढ्छौँ, एड्रिनल ग्ल्यान्ड। एड्रिनल ग्ल्यान्ड, यो एड्रिनल ग्ल्यान्ड चाहिँ कुन ठाउँमा रहेको हुन्छ साथीहरू भन्नुहोस् त? एड्रिनल ग्ल्यान्डको लोकेसन कहाँ हो? मैले तपाईँहरूलाई ट्रिक बताएको थिएँ, एड्रिनल ग्ल्यान्ड चाहिँ कहाँ रहेको हुन्छ? एड्रिनल ग्ल्यान्ड कहाँ रहेको हुन्छ त? दुबै किडनीको माथिमा रहेको हुन्छ है। यो किडनी भयो, किडनीको माथिमा ठ्याक्कै टोपी आकारको हुन्छ यो है त, ठ्याक्कै किडनीमा। मलाई त्यति राम्रो पिक्चर बनाउन चाहिँ आउँदैन है, त्यति राम्रो म डायग्राममा पिक्चर बनाउनमा त्यति एक्सपर्ट छैन, माफी पाऊँ, तर सक्दो यहाँहरूलाई बुझाउन कोसिस म गर्छु है त। एड्रिनल ग्ल्यान्ड, एड्रिनल ग्ल्यान्ड दुबै किडनीको माथिमा रहेको हुन्छ, र दुबै किडनीको माथिमा रह्यो भने यो हेर्नुहोस् त ढाका टोपी जस्तो लागिरहेको छैन? दुबै किडनीको माथिमा छ, ढाका टोपी हामी जसरी लगाउँछौँ त्यस्तै लागिरहेको छ कि छैन? हो, ठ्याक्कै टोपी जस्तो लागिरहेछ, त्यही भएर यसलाई क्याप अफ किडनी पनि भन्छ। किडनीको क्याप भनेर चाहिँ एड्रिनल ग्ल्यान्ड्सलाई भन्छ। त्यसै गरी यो दुबै किडनीको माथि हुन्छ, त्यही भएर सुपरा, सुपरा भनेको माथि, सुपरा रेनल ग्ल्यान्ड, सुपरा भनेको माथि र रेनल भनेको किडनी। रेनल भनेको किडनीलाई हामी मेडिकल टर्ममा के भन्छौँ? रेनल भन्छौँ होइन। सुपरा भनेको माथि, किडनीको माथि रहेको ग्ल्यान्ड। त्यसै गरी यो ग्ल्यान्ड चाहिँ इमर्जेन्सीको बेलामा अथवा हाम्रो शरीरमा कुनै यस्तो इमर्जेन्सी कन्डिसनहरू आयो होइन, त्यो इमर्जेन्सी कन्डिसनको बेलामा कसले काम गर्छ त? यसै ग्ल्यान्डले हर्मोनहरू निकालेर, जीवनलाई बचाउने हार्मोनहरू निकालेर यसले मान्छेलाई ज्यान जोगाउने काम गर्छ, स्टेरोइड निकालेर है। त्यही भएर यो ग्ल्यान्डलाई इमर्जेन्सी ग्ल्यान्ड भन्छ, इमर्जेन्सी ग्ल्यान्ड। र इमर्जेन्सी कन्डिसनमा मानिसको यसले लाइफ पनि सेभिङ गर्छ, त्यही भएर यो ग्ल्यान्डलाई लाइफ सेभिङ ग्ल्यान्ड भन्छ। तपाईँहरूले भन्नुहोस् त, जब कुनै बिरामीलाई हाई ग्रेड फिभर आएको हुन्छ, हाई ग्रेड फिभर आएको बेलामा तपाईँले डेक्सोना, डेक्सामेथासोन मिक्स गरेर दिनुहुन्छ नि बिरामीलाई, दिनुभएको छ? कुनै साथीहरू क्लिनिकल प्र्याक्टिसमा दिनुभएको छ? एकदम 100, 107 होइन, हाई ग्रेड फिभर यदि 105, 106 डिग्री आएको छ भने, 102, 103 डिग्री आएको छ भने तपाईँले मिलाएर दिनुभयो होला होइन? हो, दिनुभएको छ, दिनुभएको छैन? दिया छौँ, दिनुभएको छ है। ल सुन्नुहोस्, यो जुन डेक्सामेथासोन प्रिमाकोट होइन, प्रिमाकोट इन्जेक्सनहरू जुन हुन्छ, हाइड्रोकोटिसोन यसको कम्पोजिसन हो, हाइड्रोकोटिसोन, त्यसै गरी प्रेडनिसोलोन, मिथाइल प्रेडनिसोलोन, यो सबै इन्जेक्सन जब तपाईँले लगाउनुहुन्छ भने यो सबै आएर यही काम गर्छ। डेक्सामेथासोन जति मैले औषधिहरू भने नि, त्यो सबै आएर यही काम गर्छ, एड्रिनल ग्ल्यान्डमा काम गर्छ। र हाम्रो शरीरलाई यसले के गर्छ भने, जब तपाईँले डेक्सामेथासोन लगाउनुहुन्छ त्यो रिस्पोन्स जान्छ यहाँ, र यहाँबाट लाइफ सेभिङ हर्मोनहरू निकाल्न एक्टिभेट गर्छ। त्यही भएर यो औषधिहरू एकदम खतरनाक हुन्छ, फेरि इम्युनिटीलाई कम गरिदिन्छ, लामो समयको प्रयोगले
इम्युनिटी त्यही भएर यसको अनावश्यक रूपमा प्रयोग गर्नु हुँदैन है ठिक छ यसलाई लाइफ सेभिङ पनि भन्छ त्यसै गरी यसलाई फोर इयर्स ग्ल्यान्ड पनि भन्छ फोर इयर्स किन भन्छ म यहाँहरूलाई पढाउ अझै यसको बारेमा भन्दाखेरि भन्छु साल स्विप त्यसै गरी सेफ सेक्स एन्ड सेफ्टी फोर इयर्स ग्ल्यान्ड भनेर भन्छ अर्को पनि यसको नाम छ थ्री अफ ग्ल्यान्ड थ्री अफ भनेको के त फाइट त्यसै गरी फ्लाइट अर्को फियर झगडा गर्ने बेलामा भाग्ने बेलामा है त्यसै गरी डराएको बेलामा तपाईँ घरबाट निस्किनु भयो तपाईँको पछाडि एउटा कुकुर लखेट्न थाल्यो अनि तपाईँ नर्मल स्पिडमा जसरी पहिला दौड्नुहुन्थ्यो त्योभन्दा कयो गुणाभन्दा बढी स्पिडले तपाईँ भाग्नुहुन्छ कुकुरलाई हेरेर किन डरको कारणले त्यो बेलामा एड्रिनल ग्ल्यान्डबाट इमर्जेन्सी हार्मोनहरू निस्किन्छ स्टेरोइड हार्मोनहरू निस्किन्छ त्यसले तपाईँको गतिलाई बढाइदिन्छ तपाईँहरूले सुन्नु भएको होला फुटबल खेलाडीमा क्रिकेट खेलाडीमा चाहिँ मैदानमा जानुभन्दा पहिला स्टेरोइड टेस्ट गर्छ कुन टेस्ट गर्छ स्टेरोइड टेस्ट गर्छ किन कुनै खेलाडीले त स्टेरोइड गरेर जानुभएको त छैन किनभने स्टेरोइड यदि प्रयोग गरेर गयो भने अरू खेलाडीको तुलनामा उसले यस्तो खेल्छ अथवा यति दौड्छ त्यो थाक्दै थाक्दैन त्यो टायर्ड फिल गर्दै गर्दैन त्यो बेलामा त्यही भएर स्टेरोइड हार्मोनको टेस्टहरू गर्छ उहाँहरूमा खेलाडीमा जानुभन्दा पहिला खेलमा मैदानमा जानुभन्दा पहिला त्यही भएर यो ग्ल्यान्डलाई हामी थ्री एफ ग्ल्यान्ड भन्छौँ कुन ग्ल्यान्ड भन्छौँ त साथीहरू थ्री एफ ग्ल्यान्ड भन्छौँ है थ्री एफ भनेको के हुन्छ त फाइट फ्लाइट एन्ड फियर ग्ल्यान्ड है त ठिक छ ल अब यसको तौल कति होला त यो दुबै किडनीको माथिमा छ यो थाइरोइड ग्ल्यान्डको वेट यदि हेर्नुहुन्छ भने यसको वेट चाहिँ सर थाइरोइड भन्छु एड्रिनल ग्ल्यान्डको वेट कति हुन्छ त 5 ग्राम हुन्छ है यसको वेट कति हुन्छ त साथीहरू थाइरोइड ग्ल्यान्डको चाहिँ थाइरोइडै भन्छु खालि एड्रिनल ग्ल्यान्डको चाहिँ वेट कति हुन्छ त 5 ग्राम हुन्छ अब यहाँ दुईटा छ होइन यो दुईटा छ भने अब यहाँ त दुईटा छ यो अब दुईटा छ भने तपाईँलाई सोधिन्छ क्वेसनमा के सोधिन्छ भने वेट अफ एड्रिनल ग्ल्यान्ड पाँच ग्राम दस ग्राम पन्ध्र ग्राम बिस ग्राम के लगाउनुहुन्छ के लगाउने साथीहरू कमेन्ट गर्नुहोस् त यहाँहरू आफ्नो प्रतिक्रिया दिनुहोस् त के लगाउनुहुन्छ यहाँहरूले विशालजीले 10 ग्राम लेख्नु भएको छ धनसराजीले ए लेख्नु भएको छ विपिनजीले 5 ग्राम सबैजनाले कमेन्ट गर्नुहोस् के लगाउनुहुन्छ एकजना साथीले 10 ग्राम अनिकेतजीले पनि 10 ग्राम नै लेख्नु भएको छ विशालजीले सायद 10 ग्राम भन्नुभएको थियो उपेन्द्र बोहराजी 5 ग्राम लगाउने सर 5 ग्राम नै लगाउने सदानन्द कुर्मीजी ए शम्भु चौधरीजी ए ओके यहाँहरूको विचारमा 5 ग्राम अनि दुई तिनजना साथीको विचारमा 10 ग्राम फाइनल एन्सर कति होला त 5 ग्राम होला कि 10 ग्राम ए नै हुन्छ है दिनेश खत्रीजी ए लेख्नु भएको छ ओके दुईवटा भएकोले 10 ग्राम ल ठिक छ ल सुन्नुहोस् निराजनजीले एकदम सही कमेन्ट गर्नुभएको छ एकदम राम्रो कमेन्ट गर्नुभएको छ निराजनजीले सर दुईवटा भए पनि 5 ग्राम लाउनुपर्छ एकदम राम्रो कमेन्ट गर्नुभएको छ एड्रिनल ग्ल्यान्डको वेट कति हुन्छ त 5 ग्राम हुन्छ तपाईँ दुईवटा भए पनि
दुईटा भए पनि त तपाईले त वेट सोधिरहेछ नि क्वेशनमा। एड्रिनल ग्ल्यान्डको तौल कति त 5 ग्राम। तपाईको शरीरमा यदि एउटा अंग यदि चारटा एउटै अर्गन यदि सरी एउटै यदि मानुस एड्रिनल ग्ल्यान्ड के भन्छ उ छ दुईटा छ पाराथायरोइड ग्ल्यान्ड चार छ भने के चारवटालाई जोडेर भन्ने पर्छ तौल हैन एउटैको भन्नु पर्छ तौल त एउटैको भन्नु पर्छ। यदि वेट अफ टू एड्रिनल ग्ल्यान्ड भनेको दुईटै एड्रिनल ग्ल्यान्डको तौल कति हुन्छ भनेर सोध्यो भने यदि तपाईहरुको प्रश्नमा वेट अफ टू एड्रिनल ग्ल्यान्ड क्वेशन हेर्नुस् यहाँ मैले एडिटिङ गरेको छु क्वेशन वेट अफ टू एड्रिनल ग्ल्यान्ड यदि भन्यो भने 10 ग्राम लगाउने दुईटैको तौल सोधेको छ यहाँ इन्डिकेट गरिदिएको छ तर केही सोधेको छैन एड्रिनल ग्ल्यान्डको तौल कति हुन्छ भने सिधा कति लगाउनु होला त 5 ग्राम लगाउनु होला है त क्लियर हुनुहुन्छ सबैजना क्लियर हो भन्नुहोस् त साथीहरू एभ्री वान सबैजना क्लियर हुनुहुन्छ सबैजना साथीहरू क्लियर हुनुहुन्छ 5 ग्राम लगाउने है वेट अफ एड्रिनल ग्ल्यान्ड 5 ग्राम तर 2 एड्रिनल ग्ल्यान्ड यसरी चाहिँ तपाईले सोधियो भने त्यो बेलामा 10 ग्राम लगाउन सक्नुहुन्छ तपाईले 2 एड्रिनल ग्ल्यान्ड यदि भनेर सोधियो भने दुईटै एड्रिनल ग्ल्यान्डको चाहिँ वेट कति हुन्छ भनेर सोध्यो भने 10 ग्राम लगाउने ठीक छ ओके ल ठीक छ ओके अब यहाँहरुको चाहिँ अब नेक्स्ट क्लास हुन्छ अब यहाँहरुको नेक्स्ट क्लास हुन्छ आजको लागि हाम्रो कक्षा यतिकै रहन्छ अब यहाँहरुको नेक्स्ट क्लास हुन्छ 5 मिनेट ब्रेक पछाडी त्यही भएर सबैजना साथीहरू जोइन गर्नु होला र म यहाँहरु समक्ष आजको लागि यतिकै बिदा लिन्छु ह्याव अ नाइस डे शुभ दिन रहोस् यहाँहरुको र पढेर आउनु होला जति कुराहरु हामीले पढिरहेका छौँ नोटहरु जुन पठाइदिएको छु अहिले तपाईहरुको क्वेशन डिस्कसन हुन्छ क्वेशन छलफल कक्षा हुन्छ है क्वेशन छलफल कक्षा हुन्छ कस्तो मोडेलको पास लोक सेवामा हैन सुन्नुस् ध्यान दिएर पास लोक सेवामा सोधेका क्वेशनहरु अथवा तपाईको कस्तो मोडेलको क्वेशनहरु चाहिँ सोध्छ सबै जना साथीहरुले यो क्वेशन डिस्कसन क्लासमा अनिवार्य रूपमा सहभागी हुनुपर्छ कस्तो मोडेलको प्रश्नहरु आउँछ के कुराहरु सोध्छ कसरी टिक लगाउने कुन कन्डिसनमा कुन टिक हुन्छ त्यो क्वेशन सर्भिङबाट सिकाइ हुन्छ बुझ्नु भयो नि त्यही भएर क्वेशन सर्भिङ एउटा छुट्टै जुन कपी तपाईहरुले बनाउन भनेको छु त्यो कपीमा तपाईहरुले क्वेशन सर्भिङ कपीमा लेख्नु होला क्वेशन सर्भिङ गराएको र तपाईहरुले चाहिँ क्वेशन सर्भिङको क्लासमा एकदम इफेक्टिभ ढंगले कमेन्ट्स गर्नु होला कन्फ्युजन लागेका कुराहरु क्लियर गर्दै जाने एकदम धैर्यतापूर्वक राम्रोसँग बुझेर विस्तारित रूपले एकदम सटिस्फाइड तरिकाले चाहिँ बुझ्नु होला क्लियर तरिकाले र एकदम राम्रोसँग कतै के नबुझेको छ भने म र हाम्रो टिमलाई चाहिँ मेसेज पनि गर्नु होला सक्दो यहाँहरुलाई हामी जति बेला पनि सिकाउन प्रयास गर्छौं कतै कन्फ्युजन के लाग्यो भने र एकदम पोजिटिभली तरिकाले कक्षा गर्दै जानुस् कतै कुनै अप्ठ्यारो भयो भने भन्नु होला अझै हामी सुधार गर्ने पक्षमा जान्छौं हस् म आजको लागि यति नै राख्छु ह्याव अ नाइस डे थ्यांक यू सो मच एभ्रीवन